यी दलालहरूले अन्तिम समयसम्म प्रयास गर्छ, पास गर्नको लागि अन्तिम समयसम्म प्रयास गर्छ। देश छोडेर भाग्नको लागि कुम्लो काम्लो तयार गर्दा हुन्छ। नेपाली नागरिकहरू अहिले एकदम तयारी अवस्थामा तपाईँले लखेट्ने ठाउँमा उभिएका छन्। यो लखेटिने वातावरण नबनाउनुहोस्। मौसमी राष्ट्रवादलाई तपाईँको प्रश्रय गर्ने नेता सबैको तपाईँको रेकर्ड राख्नुपर्छ र यिनीहरूलाई तपाईँको चाहिँ कुम्लो काम्लो बोकेर भाग्नको लागि तयारी अवस्थामा रहनको लागि आग्रह गर्दै यिनीहरू लखेट्न हामी तयार हुनुपर्छ। 59 करोड पैसामा नेपाललाई बन्धक बनाउने दृष्टिकोणबाट अगाडि नबन्नुस्। एमसीसी नेपालको हितमा छैन। यो नेपाललाई पुरै कप्ल्याक्कै खाने गरी नेपाली नागरिकको हैसियतै नभए जसरी सार्वभौम सत्ता नेपाली नागरिक भनेर संविधानमा मात्रै लेख्ने हो, व्यवहारमा ल्याउनु पर्दैन। नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा, संविधान सभाका सभामुख तपाईँको चाहिँ अग्निप्रसाद सापकोटालाई कुनै हालतमा एमसीसी सम्झौता टेबल नगर्नुहोस्। एमसीसी नेपालको राष्ट्रहितको विरुद्धमा छ। तपाईहरु एकमतले एमसीसी खारेज गर्नुपर्छ। एउटा इन्डो पेसिफिक रणनीति अन्तर्गतको यो परियोजना हो, यसमा कुनै भ्रम पर्नु पर्दैन। दोस्रो कुरो, नेपालको प्राकृतिक स्रोतमाथिको दोहन हो। हाम्रो देशमा भएको युरेनियम अहिले तपाईको चाहिँ एउटा सामान्य स्टडीबाट के प्राप्त जानकारी भएको छ भने 2500 टन युरेनियम, जबकि 1 किलोको 18 करोड डलर पर्छ भन्ने छ। त्यत्रो ठुलो ह्युज एमाउन्टको चीज यिनीहरूले लिएर जाने। दुईटा रणनीतिका साथ यो आछ। यो कुनै नेपालको लागि अनुदान होइन र विदेशको गुलाम नगरिकन यिनीहरूले राजनीति नेपालमा राजनीति नै गर्न सक्दैन भन्ने चाहिँ एउटा दृष्टिकोण जुन पाले, यो गलत छ। त्यसकारणले गर्दाखेरि हिजो जसले सम्झौतामा हस्ताक्षर गरेको भए तापनि तिनी पनि अहिले मन्त्री छन्। ज्ञानेन्द्र बहादुर कार्की कुनै बेला तपाईको चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, त्यही मन्त्र तपाईको क्याबिनेटको तपाईको प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो। अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, त्यही ज्ञानेन्द्र बहादुर कार्की अहिले कानुन मन्त्री हुनुहुन्छ। त्यसकारण तपाईहरु अहिले त्यही हुनुहुन्छ। यो हिसाबले पनि तपाईहरुले के बुझ्नुस् भने नागरिकले विरोध, राजनीति केका लागि? देश र जनताको लागि। देश र जनताको अहितमा हुने काममा राजनीतिक महत्त्व प्रयोग हुन्छ कि हुँदैन? नेपालको संविधान भन्दा माथि अमेरिकाको संस्थानको ऐन हुन सक्छ? त्यो हुन सक्दैन। एमसीसी कार्यान्वयनको चरणमा प्राप्त भएको बौद्धिक सम्पत्ति सम्पूर्ण अमेरिका सरकारको हुनेछ। ए बाबा, नेपाललाई जीवनभरि तपाईको चाहिँ अमेरिकालाई बुझाइदिनु पर्ने? यो एमसीसी सम्झौताको यो 70 पृष्ठको डकुमेन्टको आधारमा ल है अब हामीले नेपालमा केही पनि गर्न सक्दैन, सारा यति बेलाको भएको बौद्धिक सम्पत्ति तिम्रो सधैँभरि रहिरहन्छ भनेर भनिदिनु पर्ने? यी दलालहरूले अन्तिम समयसम्म प्रयास गर्छन्, पास गर्नको लागि अन्तिम समयसम्म प्रयास गर्छन्। यहाँ आशंका के छ भने एमसीसी परियोजना अन्तर्गतको बजेटभित्र धन्दै 7 अरब रुपियाँ लेनदेनको काम भएको छ भन्ने आशंका छ। त्यसकारणले यिनीहरूले खाए, यिनीहरूले आफू र आफ्ना परिवारहरूलाई टन्न अगाएका छन्। नेपाली नागरिकको पेट चिर्न पाइन्छ? नेपाली गरिब नागरिकको, नेपाली श्रमजीवी नागरिकको, नेपाली श्रमिकहरूको तपाईको पेटमा लात हान्ने काम गर्नुभयो भने तपाईलाई नागरिकहरूले क्षम्य गर्ने छैन। नेपाल बन्धक बस्दैछ। नेपाली नागरिकहरूको आगामी दिन कस्तो हुने भन्ने कुरा कुनै निश्चित छैन। अमेरिकाको दादागिरी इराकमा पनि देखियो, अफगानिस्तानमा देखियो, लिबियामा देखियो, सिरियामा देखियो, दुनिया ठाउँमा संसारभरि देखिरहेको छ। एमसीसी आजको दिनबाट चर्चाको विषय नबन्ने गरी एमसीसी खारेज भएको घोषणा गरेर निक्ल्नुहोस्। आज बेलुका तपाईको चाहिँ संसद भवन अगाडि जहाँ जहाँ अनुकूल हुन्छ नेपालको 77वटै जिल्लाका प्रमुख सहरहरूमा दीपावली हुनेछ। अन्यथा नेपालको 75वटै सहरमा काठमाडौँभरि आगो जल्नेछ। यो एमसीसी सबैको साझा एजेन्डा हो। यो चाहिँ राष्ट्रहित विपरीत भएका कारणले यसको तपाईको खारेजी अपरिहार्य छ भन्ने ठाउँबाटै उभिनुपर्छ। अहिले तपाईको अन्तर्राष्ट्रिय क्षेत्रमा अमेरिकाले तपाईको लोकतन्त्रका नाउँमा निर्माण गरेका संरचनाहरू, सरकारहरू हैन विचलित हुने, तपाईको चाहिँ कमजोर हुने र त्यही देशका राष्ट्रवादी नागरिकहरूले फेरि त्यो अमेरिकाबाट निर्देशित लोकतान्त्रिक सरकारको अपदस्थ गराउने ठाउँमा जुन एउटा भूमिकाहरू अन्तर्राष्ट्रिय क्षेत्रमा चलिरहेको छ, त्यो हाम्रो क्षेत्रमा पनि 20औं वर्ष पछाडि धकेलिन सक्छ। हामी बिस्तारै अहिले विकासोन्मुख राष्ट्रको रूपमा अगाडि बढिरहेछौँ। त्यसकारणले यो एमसीसी 50 करोड अमेरिकी डलरको विषयलाई लिएर सदनमा भएका विशेष गरी तपाईको युवा माननीयहरूलाई म विशेष जोड गर्न चाहन्छु। यो राष्ट्र तपाईँ हामीको हो। अब पुराना पुस्ताकाहरूलाई यो राष्ट्रको माया भन्दा पनि आफ्नो परिवार, आफ्नो सन्तति, आफ्नो जीव, आफ्नो चाहिँ तपाईको चाहिँ ओहदा, आफ्नो मर्यादा
तिर भन्दा दायाँ बायाँ लाग्दैन। त्यसकारणले युवा नेताहरूलाई के आग्रह छ भने तपाईहरूले सशक्त एमसीसी युवा नेताहरू त त्यही बुढो हड्डीलाई कहाँ धालेर हिँडिराख्नु भएको छ। एमसीसीको विरुद्धमा काङ्ग्रेसभित्र पनि ट्विक्क बोलेको सुनिन्न नि। त चिज चाहिँ के हो भने हेर्नुहोस्, यो बुढो हड्डी चाहिँ युवा हुँदै बुढो हड्डी भयो क्या। यो कतिपय मान्छेको योगदानलाई कदर गर्न हुँदैन भन्ने होइन होइन। तपाईँले नेपाली कङ्ग्रेस भनेर जुन सङ्केत ट्याक्क गर्न खोज्नु शेरबहादुर देउवालाई भन्न खोज्नु भएको हो होइन। शेरबहादुर देउवा विद्यार्थी कालदेखि अहिले राजनीति गर्दै होइन, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष अन्त संस्थापक अध्यक्ष हुँदै 5औं पटक प्रधानमन्त्री, मन्त्री त कतिपल्ट हुनुभयो त्यो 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 अब त्यो गणना तर तपाईँको चाहिँ नि शेरबहादुर देउवाको नेतृत्वको सरकार जो अहिले सरकारमा छ, गृह मन्त्रालयले चाहिँ तपाईँको चाहिँ नि अस्ति 18 गते एउटा विज्ञप्ति निकालेर नागरिकलाई बोल्न पाउने अधिकार, वाक स्वतन्त्रताको विरुद्धमा बोलिरहनु भएको छ होइन। त्यो विज्ञप्तिले त्यो भनिरहेछ। त्यसकारण लोकतान्त्रिक आन्दोलनमा जीवन पर्यन्त लडेका शेरबहादुर देउवालाई के दशा लाएर फेरि अहिले चाहिँ तपाईँको चाहिँ यो एमसीसी पास गर्न लागिरहेछन्, बडा गजब लागिरहेछ होइन। एमसीसी राष्ट्रघाती छ भन्ने कुरा नागरिकले बोल्न पाउने अधिकार हो कि? त्यो नागरिकले हावामा बोले त होइन। यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो 77 पृष्ठ लामो जुन सम्झौता छ, यो सम्झौतामा भएका केही आपत्तिजनक बुँदाहरू होइन, त्यो बुँदाहरू नेपालको राष्ट्रिय हितमा छैन, नेपालको सुरक्षाको प्रतिकूल छ। यो त सिधा सिधा भन्ने भने तपाईँको चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो र अहिले नेपाल सरकारका मतियारहरूले केही राजनीतिक दलका नेताहरू तपाईँको चाहिँ यो चाहिँ अनुदान भनेर चिच्याइरहेछन्। तपाईँको चाहिँ अमेरिकाको तपाईँको चाहिँ एम्बेसडर के भन्छन्, यो चाहिँ तपाईँको चाहिँ लगानी हो भनेर भन्छ। अमेरिका सरकारको तपाईँको क्याबिनेटको मन्त्री के भन्छ, यो आइपीएस अन्तर्गतको परियोजना हो भन्छ। यहाँका मतियारहरू के भन्छन्, आइपीएसको विषयमा लेखेकै छैन भन्छ होइन। त्यसकारणले ढोका थुनेर ढोका बन्द गरेर भित्र गएर खा भन्नुको कुनै अर्थ हुँदैन नि। त्यसकारणले सबै कुरा उसकै हातमा सुम्पिदिइसकेपछि त यो अधिकार छ छैन भन्ने कुरा यहाँ 1 to 1 लेख्नुपर्ने कुरा हो र। मेरो घरभित्र पसेर के मन लाग्छ खाने कुरा गर्ने कुरा गर भनेर ढोका खोलेर छोड्दियो भने त उसले आफ्नो ढङ्गले गरिहाल्छ नि। त्यहाँ यो गर नगर भन्ने छैन नि। त्यसकारण ढोका खोलेर छोड्ने कुरा चाहिँ एमसीसी डकुमेन्टमा लेख्ने, अनि त्यसपछि यो र त्यो नाउँमा चाहिँ कहाँ बन्दुकको कुरा छ, कहाँ गोलीको कुरा छ, कहाँ सेनाको कुरा छ, यी वैयात कुराहरू गरेर तपाईँको चाहिँ जुन एउटा नागरिकलाई भ्रम छर्ने कोसिस भइरहेको छ, यो अत्यन्त आपत्तिजनक छ। त्यसकारणले म सम्पूर्ण माननीयज्यूहरूलाई आज आग्रह गर्न चाहन्छु, आजै तपाईँहरूले तपाईँको सदनबाट एमसीसी अस्वीकृत गरेको घोषणा गर्नुहोस्। सम्पूर्ण देशभक्त तपाईँको चाहिँ नेपाली धन्दै तपाईँको 3 करोड नेपाली नागरिकमा 2 करोड नेपाली नागरिकले एकै दिन दीपावली मनाउनेछन्। म तपाईँहरूलाई दीपावलीको पक्षमा लाग्ने कि तपाईँको चाहिँ एउटा कालो मोसो दलले एउटा परिस्थिति सिर्जना गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ, तपाईँहरूलाई चुनौतीका साथ म भन्छु। एउटा सचेत नेपालीको हिसाबले हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा जिम्मेवार तपाईँको चाहिँ अभियन्ताको हिसाबले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आज संसद घेराउ गर्ने कार्यक्रम पनि छ। त्यसकारणले सम्पूर्ण नेपालीहरू अहिले आन्दोलित भइरहेका छन्, सामाजिक सञ्जालमा आन्दोलित छन्, तपाईँको हरेक चिया पसलहरूमा आन्दोलित छन्। हुँदा अहिले संसद भवन घेर्ने कुरा, एमसीसीलाई लिएर घेर्ने कुरा जुन आइरहेछ, यो आपत्तिजनक छ, यो घोर भर्सनायोग्य कुरा छ। तपाईँहरू यसको विरुद्धमा लाग्नुहोस्। हाम्रो देशका नेताहरू जनता र राष्ट्रप्रति भन्दा पनि आफू र तपाईँको आफ्नो परिवारप्रति बढी जिम्मेवार जस्तो, बढी तपाईँको परस्त जस्तो देखियो र विदेशको गुलाम नगरिकन यिनीहरूले राजनीति नेपालमा राजनीति नै गर्न सक्दैन भन्ने चाहिँ एउटा दृष्टिकोण जुन पाले, यो गलत छ। त्यसकारणले गर्दाखेरि हिजो जसले सम्झौतामा हस्ताक्षर गरेको भए तापनि तिनी पनि अहिले मन्त्री छन्। ज्ञानेन्द्र बहादुर कार्की कुनै बेला तपाईँको चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, त्यही मन्त्र तपाईँको क्याबिनेटको तपाईँको प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो। अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, त्यही ज्ञानेन्द्र बहादुर कार्की अहिले कानुन मन्त्री हुनुहुन्छ। त्यसकारण तपाईँहरू अहिले त्यही हुनुहुन्छ। यो हिसाबले पनि तपाईँहरूले के बुझ्नुहोस् भने नागरिकले विरोध राजनीति केका लागि, देश र जनताको लागि, देश र जनताको अहितमा हुने काममा राजनीतिक प्रयोग हुन्छ हुँदैन। त्यसकारणले तपाईँले देश र राष्ट्रको लागि राजनीति गरेको भने एमसीसी खारेजीको पक्षमा जानुहोस्, हामीले गलत गरेछौँ, नागरिकको बिचमा क्षमायाचना गर्नुहोस्, हामी माफी माग्छौँ भनेर भन्नुहोस्। अन्यथा तपाईँको देश र जनताको लागि होइन भने तपाईँले कुम्लो काम्लो बोकेर, जसरी अस्ति भर्खर तपाईँको अफगानिस्तानमा तपाईँको चाहिँ त्यहाँको राष्ट्रपति कुम्लो काम्लो बोकेर तपाईँको निर्वाचनमा हिँडे, देश छोडेर भागे,
त्यसरी तपाईँको देश छोडेर भाग्नको लागि कुम्लो काम्लो तयार गर्दा हुन्छ। नेपाली नागरिकहरू अहिले एकदम तयारी अवस्थामा तपाईँले लखेट्ने ठाउँमा उभिएका छन्। यो लखेटिने वातावरण नबनाउनुहोस्, किनभने तपाईँ नेता हो, एउटा सम्मानित नेता हो, सबै नागरिकले सम्मानित नेता हो भनेर चिन्ने दिन तपाईँ आजको परीक्षाको घडीमा प्रवेश गर्नुभएको छ। आजै निर्णय गरेर फर्किनुहोस्। म तपाईँहरूलाई तपाईँको लोकप्रिय मिडिया मार्फत नेपाल सरकारका मन्त्रीहरू, नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा, संविधान सभाका सभामुख तपाईँको चाहिँ अग्निप्रसाद सापकोटालाई कुनै हालतमा एमसीसी सम्झौता टेबल नगर्नुहोस्। यो नेपालको हितमा छैन। त्यसकारणले र माननीय सांसदहरूलाई पनि कुनै हालतमा तपाईँहरू विभाजित नहुनुहोस्। एमसीसी नेपालको राष्ट्रहितको विरुद्धमा छ। तपाईँहरू एकमतले एमसीसी खारेज गर्नुपर्छ। तपाईँले भाषा मिलाउनुहोस्, फिर्ता लिने भनेर भाषा मिलाउँदा नि हुन्छ। अस्ति भर्खर भुटानमा जसरी हिजो केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारमा हुँदाखेरि झलनाथ खनालको नेतृत्वमा एउटा समिति बन्यो, एमसीसी सम्झौता अध्ययन कार्यदल भनेर बनाइयो र त्यसले एउटा प्रतिवेदन दिएको छ। त्यसरी तपाईँको चाहिँ भुटानमा पनि त्यही गरियो। त्यहाँको सरकारले त्यही प्रतिवेदनको आधारमा एमसीसी तपाईँको चाहिँ तत्कालको लागि लागू नगरेर निर्णय गर्न सक्ने यी हुतियाराहरूलाई कसले रोक्यो? त्यसकारणले अमेरिकाले कुनै न कुनै तरिकाले तपाईँको चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत चाइना घेर्ने रणनीति हो। यसमा 50 करोड धेरै ठुलो कुरा होइन। म तपाईँलाई जानकारी गराउन चाहन्छु। आज तपाईँको लोकप्रिय मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण नेपाली नागरिकहरूलाई यो सचेत गराउन आवश्यक छ भन्ने लाग्छ। 50 करोड त्यो भनेको तपाईँको चाहिँ नि अहिलेको सन्दर्भमा 59 अरब 53 करोड 50 लाख रुपियाँ। यसमा नेपाल बन्धक बस्दैछ। नेपाली नागरिकहरूको आगामी दिन कस्तो हुने भन्ने कुरा कुनै निश्चित छैन। अमेरिकाको दादागिरी इराकमा पनि देखियो, अफगानिस्तानमा देखियो, लिबियामा देखियो, सिरियामा देखियो, दुनियाँ ठाउँमा संसारभरि देखिरहेको छ। त्यसकारणले अमेरिकाको दादागिरीको पक्षमा आज उभिने समय छैन। त्यसकारणले सम्पूर्ण नेपाली नागरिकहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारको हुत्ती छ, प्रधानमन्त्री शेरबहादुर देउवाको तागत छ, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको तपाईँको चाहिँ जनताप्रति उत्तरदायी हुने एउटा दृष्टिकोण छ भने म आग्रह गर्न चाहन्छु। विद्युत महसुल उठ्न मात्रै बाँकी 32 अरब रुपियाँ छ। अहिले सामान्य तपाईँको चाहिँ विद्युत प्रयोगकर्ताहरूले तपाईँको 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ 200 400 रुपियाँ तिरेन भनेदेखि उसको घरमा विद्युत लाइन कट अफ हुन्छ। एउटा सामान्य नागरिकको घरमा विद्युत लाइन कट अफ हुन्छ। आज ठुला ठुला उद्योग व्यापारीहरूले 32 अरब रुपियाँ पैसा तिरेका छन्। त्यो उठाउनुहोस्। यो 32 अरब रुपियाँ उठाइयो भने 59 अरबमा 32 त विद्युतकै महसुल आधी घटिसक्यो। त्यस्तै गरी तपाईँको एनसेल लाभकरमा तपाईँको 62 अरब रुपियाँ उठाउनुहोस्। 4G घोटाला काण्डमा 12 अरब रुपियाँ, व्हाइट बडी तपाईँको जहाज खरिद काण्डमा 4 अरब 56 करोड रुपियाँ, यस्ता थुप्रै तपाईँको चाहिँ छन्। तपाईँको चाहिँ महालेखा परीक्षकको कार्यालयको तपाईँको गत वर्षको बेरुजु मात्रै तपाईँको 6 खरब 34 अरब रुपियाँ, यति ठुलो ह्युज एमाउन्टमा तपाईँको पैसा उठाइयो भने 59 अरबमा देशलाई बन्धक बनाउने। तपाईँको चाहिँ झन्डै 10 खरब रुपियाँ उठ्ने बजेट छ नेपालमा। अहिले तपाईँको व्यवस्थापन मिलाइयो भने बिचौलियाहरूलाई, कर नतिर्नेहरूलाई, तपाईँको चाहिँ कर तिराउने र बिचौलियाहरूलाई ठिक ढङ्गले तपाईँको चाहिँ राज्यको संयन्त्रमा जोड्ने हो भनेदेखि अहिले 10 खरब रुपियाँ उठ्छ। अनि 59 अरब रुपियाँमा देशलाई बन्धक बनाउने, यो हामीले किन स्ट्रङली उठाइरहेका छौँ? म एउटा तपाईँको चाहिँ धेरै बुँदामा भन्न चाहन्न, एउटा बुँदामा तपाईँहरूलाई नेपाली नागरिकको बिचमा आग्रह गर्न चाहन्छु। यो एमसीसी सम्झौताको 77 पृष्ठ लामोको 14औं पेजमा दफा 6.8 मा एउटा व्यवस्था गरिएको छ कि तपाईँको चाहिँ त्यहाँ चाहिँ धारा 6 दफा 6.8 मा तपाईँको चाहिँ यो एमसीसी को विषयमा, यसको चाहिँ उद्देश्यको विषयमा अलि गम्भीर खाले एउटा त्यहाँ निर्णय छ। यो निर्णय नपढिकन ज्ञानेन्द्र बहादुर कार्कीले सही गरे कि गरेन भन्ने लाग्छ। ज्ञानेन्द्र बहादुर कार्की एउटा चाहिँ विद्वान मान्छे, शेरबहादुर देउवा त्यत्रो लोकतान्त्रिक इतिहास बोकेको मान्छे। म धारा 6 दफा 6.8 पढेर सुनाउन चाहन्छु। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। एउटा यो सामान्य सरकारी संस्थान हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा
अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा नोक्सानी प्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्ने छैन। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि नोक्सानी चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहने भनी सरकारले सहमत गरेको छ। एमसीसी सञ्चालनको अवधिमा भएका एमसीसीका कर्मचारी चाहे त्यो वर्तमान काम गरिरहेका हुन् चाहे त्यो कामबाट अवकाश भएर चाहिँ अन्य काममा गएका कर्मचारी हुन्, उनीहरूले नेपालमा जुनसुकै हरकत गरे पनि, जतिसुकै हानि हुने काम गरे पनि, जतिसुकै जघन्य अपराध गरे पनि, मृत्युसम्म भएमा पनि नेपालको कुनै पनि कानुनी न्यायिक अड्डामा चाहिँ उजुरी गर्न पाउने छैन भनेपछि यहाँ तपाईँको नेपाल कहाँबाट सुरक्षित छ? म सम्पूर्ण नागरिकहरूलाई भन्न चाहन्छु, तपाईँ हाम्रो दिदीबहिनी छ, आमा हुनुहुन्छ। भोलि अमेरिकाको दादागिरी सुरु भइसकेपछि ती अपराधीहरूले हाम्रा छोरी चेलीबेटी आमा दिदीबहिनीहरूमाथि गिद्धे दृष्टि लगाएर यौन दुर्व्यवहारको काम गरे भने त्यसको जिम्मेवार नेपाल सरकार रहन्छ? तपाईँको ज्ञानेन्द्रबहादुर कार्की रहन्छन्, शेरबहादुर देउवा रहन्छन्। यी त कुम्लो काम्लो बोकेर जसरी लिबियाबाट त्यहाँको राष्ट्रपति भागे त्यसरी भाग्छन्। त्यति बेला तपाईँको चाहिँ पीडामा को पर्छन् भन्दा जसरी अहिले अफगानिस्तानका सारो सर्वसाधारण नागरिक परेका छन् त्यति बेला हाम्रा देशका नागरिक पर्नेछन्। हामीले यो देशको सर्वसाधारण नागरिकको हितको पक्षमा, नेपालको राष्ट्रियताको हितको पक्षमा, नेपाली नागरिकको स्वतन्त्रताको पक्षमा हामीले यो कुरा, सार्वभौम सत्ताको पक्षमा, अखण्डताको पक्षमा हामीले यो कुरा गरिरहेका छौँ। धारा 7 दफा 7(1) यदि एमसीसी कार्यान्वयन चरणमा नेपालको कानुन बाजियो भने एमसीसी लागू हुनेछ भनेर लेखिएको छ। भनेपछि हाम्रो तपाईँको चाहिँ 2072 सालमा निर्माण भएको नेपालको संविधान भन्दा माथि अमेरिकाको संस्थानको ऐन हुन सक्छ? त्यो हुन सक्दैन। त्यसकारणले परम्परागत रूपमा कुनै देशको अनुदान नलिने भन्ने कुरा होइन। परम्परागत रूपमा एउटा तपाईँको चाहिँ अनुदान दिने निकायको प्रमुख, नेपाल सरकारको सम्बन्धित मन्त्रालयको सचिव अथवा सम्बन्धित मन्त्रालयको मन्त्रीका बीचमा तपाईँको चाहिँ सम्झौता भएर लागू हुने चिजलाई अहिले संसदबाट अनुमोदन गराएर नेपालको कानुन बनाउने, तपाईँको नेपालको संविधानको पनि बर्खिलाप हुने गरी नेपालको संविधान निलम्बन हुने, उसका तपाईँको चाहिँ नियमहरू लागू हुने भनेपछि नेपालको संविधानभन्दा माथि भयो कि भएन? उसो भए तपाईँ हामीले विगत तपाईँको चाहिँ 2070 सालमा सांसद जिताएका तपाईँको सभामुखहरूको के अर्थ, के औचित्य? 6 जना सभासदहरू के भेडा बाख्रा भनेर पठाएका हुन् कि त तपाईँले आफ्नो हात काट्नु पर्यो, कि त तपाईँले अब सांसदलाई भन्नु पर्यो कि हामीले तँलाई जिताएर पठाएको कुरामा तैँले जुन नेपालको राष्ट्रिय हित हुने कुरामा हस्ताक्षर गर्ने कुरामा तैँले आवाज विरुद्धमा आवाज दिँदैनस् भने तँलाई हामीले अब चाहिँ गाउँमा बस्न दिने छैनौँ। अब आउने चुनावमा तपाईँको तेरो जमानत जफत गराउने छौँ, गाउँ गाउँबाट आवाज उठाउँ। त्यही भएर त अहिले भन्दैछौँ अहिलेको सरकार साझेदारी सरकार हो होइन। नेपाली कांग्रेस, तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचको गठबन्धन एउटा संयन्त्र हो। भलै सरकार बनिसकेका छैन होइन, तर गठबन्धन सरकार बन्ने तयारीमा छ। त्यसकारणले गर्दाखेरि म विशेष आग्रह गर्न चाहन्छु, 10 वर्षसम्म तपाईँले जनताको मुक्तिका लागि बन्दुक उठाउनु भयो। तपाईँकै जनताको मुक्तिका लागि उठाइएको बन्दुकको जगमा नेपालमा गणतन्त्र आयो, लोकतान्त्रिक अभ्यास हामीले सुरु गरिरहेछौँ। फेरि तिनै जनताहरूलाई तपाईँको चाहिँ अमेरिकन बुट बजार्ने काममा तपाईँले नेतृत्व गर्नुभयो भने खबरदार प्रचण्ड, तपाईँलाई नेपाली नागरिकहरूले क्षम्य गर्ने छैन। त्यसकारणले प्रचण्डले यो 2 दिनमा जे बोलिरहनु भएको छ, एमसीसी हुबहु कुनै हालतमा पास गर्न दिइन्न भनेर जुन तपाईँले चाहिँ बोल्नु भएको छ,
तपाईँ मौसमी राष्ट्रवादीको दृष्टिकोणबाट अगाडि नबन्नुहोस्। तपाईको अंतिम परीक्षा हुँदैछ। आफूलाई अनुकूल परे त्यो ठीक, आफूलाई प्रतिकूल परे त्यो बेठिक भन्ने मौसमी राष्ट्रवादी जुन चिन्तन बोकेको नेपालको राजनीतिक धरातल जुन विकसित भइरहेछ, मौसमी राष्ट्रवाद बोक्ने दल, मौसमी राष्ट्रवादलाई तपाईको प्रश्रय गर्ने नेता सबैको तपाईको रेकर्ड राख्नुपर्छ र यिनीहरूलाई तपाईको चाहिँ कुम्लो काम्लो बोकेर भाग्नको लागि तयारी अवस्थामा रहनको लागि आग्रह गर्दै यिनीहरू लखेट्न हामी तयार हुनुपर्छ। 59 करोड पैसामा नेपाललाई बन्धक बनाउने दृष्टिकोणबाट अगाडि नबन्नुस्। एमसीसी नेपालको हितमा छैन, यो मानेमा छैन कि तपाईको चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत चाइना घेर्ने रणनीति भएको कारणले हाम्रो छिमेकी हामी जतिसुकै शक्तिशाली भए नि नजिकको भारत नै हो, नजिकको चीन नै हो, हामी कसैको तपाईको चाहिँ पक्षमा र विपक्षमा उभिन चाहदैनौँ। हामी अमेरिकालाई पनि असंलग्न परराष्ट्र नीतिको दृष्टिकोणबाट पञ्चशीलको आधारमा हामी उनीहरूसित सम्बन्ध विकास गर्न चाहन्छौँ। हामी न अमेरिका परस्तौँ, न भारत परस्तौँ, न चाइना परस्तौँ। हामी सबैसँग हाम्रो अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार चल्न नेपाललाई सुरक्षित तरिकाले अगाडि बढाउनका निमित्त जुन दिनदेखि नेपाल एकता भयो, एकीकृत भयो, एकीकृत गर्नलाई जसले भूमिका खेल्यो त्यो उहाँहरू त्यो एउटा चाहिँ तपाईको हाम्रा एउटा अग्रजहरू, एउटा महत्त्वपूर्ण तपाईको एउटा भूमिका निर्वाह गर्ने अग्रजहरूप्रति हामीले सम्मान प्रकट गरौँ। तपाईहरूले लोकतान्त्रिक आन्दोलन मार्फत नेपाललाई लोकतान्त्रिक अधिकार स्थापित गर्नको निम्ति जुन भूमिका आजका दिनसम्म निर्वाह गर्नुभयो त्यो भूमिकामा तपाईहरूलाई पनि सम्मान गर्दछौँ। तर राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा, नागरिकको स्वतन्त्रताको बर्खिलाफमा तपाईहरू जानुभयो भने तपाईहरूलाई इतिहासले माफी गर्ने छैन। म यो आग्रह गर्न चाहन्छु। जहाँसम्म अहिले चाहिँ तपाईको चाहिँ यो संशोधन गरेर चाहिँ पास गर्न सकिन्छ सकिँदैन भन्ने कुरामा चाहिँ जुन तपाईको चाहिँ केपी ओली नेतृत्वको सरकार भएको बेलामा हैन, त्यति बेला नि त प्रचण्ड त फेरि सरकारमै थिए हैन। तत्कालीन तपाईको नेकपा माओवादी केन्द्र र तपाईको चाहिँ नेकपा एमालेको बीचमा एकता भएर नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो। त्यति बेला झलनाथ खनालको नेतृत्वमा बनेको जुन एमसीसी पुनरावलोकन अध्ययन कार्यदलले एउटा प्रतिवेदन बुझायो। ती प्रतिवेदनमा थुप्रै तपाईको चाहिँ कुराहरू समेटिएका छन्। तर महत्त्वपूर्ण केही कुराहरू चाहिँ मैले अघि नै पनि भने, धारा 7 दफा 7(1) को कुरा, त्यसपछि अनुसूची 5 को कुरा हैन, त बडा गजबको कुरा छ। एमसीसी र नेपाल सरकारको बीचमा तपाईको चाहिँ सम्झौता हुन्छ, तर कुन योजना छनौट गर्ने भन्ने निर्णय चाहिँ भारतले स्वीकार गरेको हुनुपर्छ हैन। यो त तपाईको चाहिँ नेपाल त गुलाम भएन भने। जति बेला नेपाल एकीकृत भएको थियो, नेपाल नामको जन्म भएको थियो, त्यो बेलामा नेपाल स्वतन्त्र थियो। त्यो बेलामा नेपालको नागरिकहरू सार्वभौम सत्ता सम्पन्न थिए। आज त यो एमसीसी एउटा 77 पृष्ठ लामो दस्तावेजले के गरिदियो भन्दाखेरि के गर्ने अवस्था बन्यो भने नेपाल चाहिँ सार्वभौम सत्ता सम्पन्न होइन है। तपाईको देश ठुलो सानो हुन सक्छ, हेर्नुस्, धनी गरिब हुन सक्छ, जनसङ्ख्याको हिसाबले धेरै थोरै जनसङ्ख्या हुन सक्छ हैन, तर नेपालको सार्वभौम सत्ता त इक्वल हुन्छ नि। संसारमा 3 लाख जनसङ्ख्या भएको राष्ट्र पनि छ र तपाईको चाहिँ झन्डै तपाईको चाहिँ 2 अरब वरिपरिको जनसङ्ख्या भएको राष्ट्र पनि छ। ती सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान हैसियतको हुनुपर्छ। यो अन्तर्राष्ट्रिय प्रोटोकल, यो एमसीसी सम्झौताको एउटा सामान्य डकुमेन्टले हाम्रो सार्वभौम सत्तालाई कमजोर बनायो। भारतले योजना छनौट गरेको स्वीकृत गरेको हुनुपर्ने हैन। त्यस्तै गरी तपाईको चाहिँ धारा 3 दफा 3(2) मा एमसीसी कार्यान्वयनको चरणमा प्राप्त भएको बौद्धिक सम्पत्ति सम्पूर्ण अमेरिका सरकारको हुनेछ। ए बाबा, नेपाललाई जीवनभरि तपाईको चाहिँ अमेरिकालाई बुझाइदिनु पर्ने? यो एमसीसी सम्झौताको यो 70 पृष्ठको डकुमेन्टको आधारमा ल है अब हामीले नेपालमा केही पनि गर्न सक्दैन, सारा यति बेलाको भएको बौद्धिक सम्पत्ति तिम्रो सधैँभरि रहिरहन्छ भनेर भनिदिनु पर्ने? त्यो प्रसारण लाइनको जुन हल्ला गरिया छ नि, 400 केबी प्रसारण लाइन भन्दै अराउन्ड 3.5 किलोमिटरको दूरीमा हुने हैन, केही किलोमिटर सडकको अन्तर्राष्ट्रिय मापदण्डको सडक हामी बनाइदिन्छौँ र तिमीहरूको देशमा चाहिँ 400 प्रसारण लाइन निर्माण गर्ने हैसियत छैन। किन छैन? 400 प्रसारण तपाईको चाहिँ केबी प्रसारण लाइन अहिले पनि नेपालमा बनिरहेछ, नेपालकै जनशक्ति साधन स्रोतबाट बनिरहेछ। अनि यो हल्ला मचाएर तपाईको चाहिँ जीवनभरि त्यो प्रसारण लाइनको तपाईको चाहिँ स्वामित्व चाहिँ अमेरिका सरकारलाई दिनुपर्ने? त्यसको मर्मत गर्नेदेखि लिएर सारा कुराहरू
एमसीसी सम्झौताको चरणमा अधिग्रहण भएका जग्गा जमिनहरू सबै अमेरिकाकै हुनुपर्ने? तपाईको चाहिँ यो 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 एमसीसी सम्झौताको तपाईको पृष्ठ 56 मा बौद्धिक सम्पत्तिको विषयमा चर्चा गरिएको छ। म तपाईहरुलाई सम्पूर्ण नेपाली नागरिकहरूलाई म सूचित गराउन चाहन्छु। 4 लाइन चाहिँ म पढेर सुनाउन चाहन्छु। बौद्धिक सम्पत्ति भन्नाले दर्ता भएका र नभएका सबै ट्रेडमार्क, सर्भिस मार्क, लोगो, नाम, व्यापारिक नाम र अन्य ट्रेडमार्क सम्बन्धी सबै अधिकारहरू, दर्ता गरिएका र नगरिएका प्रतिलिपि अधिकार, सबै पेटेन्ट अस्वीकार खोप राइट्स, नो हाउ, ट्रेड, सिद्ध रेट, डिजाइन, ड्राइङ, आर्ट, वर्क्स, योजना, प्रिन्ट, म्यानुअल, कम्प्युटर फाइल, सफ्टवेयर, हार्ड कपी फाइल, क्याटलग, स्पेसिफिकेसन र अन्य प्रोप्राइटरी टेक्नोलोजी र त्यस्तै सूचना र एमसीसीको कोषबाट आंशिक तथा पूर्ण रूपमा आर्थिक सहायता पाएका उल्लेखित कुनै अधिकारको दर्ता र दर्ताको लागि दिएको निवेदन सम्झनुपर्छ। यो त्यो भित्र गरिएका सम्पूर्ण चीजहरू सधैँभरि अमेरिकाको हुनुपर्ने? सधैँभरि हामी अमेरिकाको दास हुनुपर्ने? 59 करोडमा तपाईको चाहिँ तपाईँ सार्वजनिक मिडियामा छरपष्ट आएको कुरा, इराकका आम नागरिकहरूले, देशभक्त नागरिकहरूले तिमीहरूको सेना फिर्ता लैजा भन्छ। अमेरिका हाम्रो यहाँ लगानी भएको छ, यो लगानी कि तँदे कि हामी यहीँ बसिरहन्छौँ भनेर त्यहाँ दादागिरी मच्चाइरहेछ। भोलि उसले गर्ने यही हो। त्यसकारणले यो निरन्तर रूपमा तपाईको चाहिँ चाइना घेर्ने रणनीति हो। भोलि चाइना अहिले विश्वमा तपाईको उदयमान राष्ट्रको रूपमा, शक्ति राष्ट्रको रूपमा उदाइरहेको छ। भोलि के थाहा, अमेरिकालाई चाइनाले ओभरट्याक गर्छ अनि अमेरिका र चाइनाको बीचको लडाईँ नेपालको तपाईको चाहिँ रणभूमि बनाउन खोज्ने? यो किमार्थ राष्ट्रवादी देशभक्त नागरिकलाई स्वीकार्य हुने छैन। त्यसकारणले म हाम्रा देशका मान्य सांसदहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ मतियार नबन्नुहोस्। तपाईका पक्षमा नेपाली नागरिक छन्, तपाईलाई नेपाली नागरिकले जिताएर पठाएको जनप्रतिनिधि हो। तपाईले जनताको प्रतिनिधि भएर जनतालाई अहित गर्ने निर्णय तपाईले नागरिकले दिएका हुन्। तपाईको हिम्मत छ, नागरिकका बीचमा सार्वजनिक सुनवाई ठाउँमा आउनुहोस्। नागरिकका तर्फबाट हामी बस्छौँ, जनप्रतिनिधिका तर्फबाट तपाईँ बस्नुहोस् अनि एमसीसी को यही डकुमेन्ट बोकेर नागरिकसित संवाद गरौँ। पास गर भनेर त्यहाँ नागरिकले बहुमतले स्वीकार गर्छन् भने हामी चुप लागौँला। होइन भने नेपाली नागरिकलाई गुमराह हाल्न पाइन्छ? पाइँदैन। उहाँ त सूचना दिन पनि मान्नु भएको छैन। सूचना पनि राम्रोसँग राज्यको सूचना दिन सक्नु भएको त्यति मात्र हो र? जनतासँग कसरी आएर यो नेपालको भूमिमा एमसीसी ले काम गर्छ, ठीक छ, विकासकै लागि काम गर्छ रे। सडक बनाउने कुरा, 400 केबी को प्रसारण लाइन भन्दै 3.5 किलोमिटरको लाइन बनाउने कुरा स्वागतको कुरा। तर त्यहाँ चाहिँ एमसीसी का वर्तमान र निवर्तमान कर्मचारीहरूले दादागिरी मच्चाए, हुँदा नहुँदा काम गरे, हाम्रो प्राकृतिक सम्पत्तिमाथि दोहन गर्न थाले अनि त्यहाँ गुनासो आयो भने नेपाल सरकारले अनुगमन गर्न नपाउने। अनुगमन गर्नका निम्ति एमसीसी बाट स्वीकृति लिनुपर्ने। उनले स्वीकृति दिएदेखि अनुगमन गर्ने, स्वीकृति नदिए नगर्ने। नेपाल सरकार ठुलो कि एमसीसी को कर्मचारी? नेपाल सरकार। यो अहिले हाम्रो राजधानी हामी काठमाडौँमा छौँ, हाम्रो सिंहदरबार ठुलो कि याकेन यतिको होटलमा चाहिँ एउटा कोठामा खोलेको एमसीसी को कार्यालय ठुलो? हाम्रो सिंहदरबार सञ्चालन गर्ने नेपालको प्रधानमन्त्री ठुलो कि एमसीसी को कार्यालयको कर्मचारी ठुलो? कल्पना गर्नुहोस्। त्यसकारणले यो नेपाललाई पुरै कप्ल्याक्कै खाने गरी नेपाली नागरिकको हैसियतै नभए जसरी सार्वभौम सत्ता नेपाली नागरिक भनेर संविधानमा मात्रै लेख्ने हो, व्यवहारमा ल्याउनु पर्दैन। त्यसकारणले यो व्यावहारिक छैन। यसलाई कुनै पनि हालतमा तपाईको चाहिँ रद्द गर्नुपर्छ। त्यति मात्र हो र म अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईलाई बताउँछु। एमसीसी भित्र अमेरिका सरकारको अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको 50 करोड अमेरिकी डलर, त्यो भनेको नेपालीमा 59 अरब 53 करोड वरिपरि, नेपाल सरकारको 13 अरब अमेरिकी डलर त्यहाँ संयुक्त रूपमा लगानी हुन्छ। नेपाल सरकारले एकैचोटि तपाईको चाहिँ खातामा डिपोजिट गर्नुपर्छ। त्यही 13 अरब भित्र अहिले काम भइरहेको छ भन्ने हामीले सुनेका छौँ। अनि एमसीसी ले 5 वर्षमा दिने हो त्यो। तर बाइ द वे एकपक्षीय रूपमा त्यहाँ काम गर्दा गर्दै खटपट भयो भने एमसीसी ले एकपक्षीय रूपमा रद्द गर्न सक्छ, नेपाल सरकारले सक्दैन।
एउटा सम्झौता अगाडि बढाउने कि नबढाउने भन्ने कुरा राष्ट्रिय पक्षमा राष्ट्रहितको पक्षमा छैन भन्ने कुरा नेपाल सरकारले बाइ द वे महसुस गर्यो। अब यसलाई अगाडि बढाउनु हुँदैन भन्यो भने नेपाल सरकारले चाहिँ केही पनि गर्न नपाउने, उसले चाहिँ आफ्नो अनुकूल नहुने बित्तिकै तपाईँको उसले रद्द गर्न चाह्यो भने चाहिँ रद्द गर्न पाउने, यस्तो पनि हुन्छ। त्यसकारणले यसमा दुईटा तपाईँको चाहिँ अमेरिकाको दुईटा कुरा यहाँ ढुकेको छ। एउटा इन्डो पेसिफिक रणनीति अन्तर्गतको यो परियोजना हो, यसमा कुनै भ्रम पर्नु पर्दैन। दोस्रो कुरो नेपालको प्राकृतिक स्रोतमाथिको दोहन हो। हाम्रो देशमा भएको युरेनियम अहिले तपाईँको चाहिँ एउटा सामान्य स्टडीबाट के प्राप्त जानकारी भएको छ भने 2500 टन युरेनियम, जबकि 1 किलोको 18 करोड डलर पर्छ भन्ने छ। त्यत्रो ठुलो ह्युज एमाउन्टको चिज यिनीहरूले लिएर जाने। दुईटा रणनीतिका साथ यो आछ। यो कुनै नेपालको लागि अनुदान होइन। पूर्व तपाईँको चाहिँ नेपाल सरकारका अर्थमन्त्री डाक्टर रामशरण महतको आज बिहान मात्रै मैले एउटा इन्टरभ्यू हेरेर आएको थिएँ। डाक्टर रामशरण महत तपाईँले अमेरिकामा पढाए हो, शेरबहादुर देउबा तपाईँले अमेरिका पढाए हो भन्दैमा अमेरिकाको चाकडीमा लाग्ने र नेपाली नागरिकको अहितमा बोल्ने तपाईँलाई अधिकार छ? तपाईँले यस्तो कुरा नगर्नुहोस्। तपाईँलाई नेपाली राष्ट्रवादी देशभक्त नागरिकले किमार्थ स्वीकार गर्ने छैन। त्यसकारणले म सम्पूर्ण सबै दलका नवजवान युवाहरूलाई, सबै दलका तपाईँको चाहिँ युवा माननीय सांसदहरूलाई, अब बुढाहरूले त देशैलाई खाल्टा हाल्न पनि सक्छन्, भर लागिरहेको छैन, तर बुढा माननीय सांसदहरूलाई पनि मेरो के आग्रह छ भने एमसीसी आजको दिनबाट चर्चाको विषय नबन्ने गरी एमसीसी खारेज भएको घोषणा गरेर निक्ल्नुहोस्। आज बेलुका तपाईँको चाहिँ संसद भवन अगाडि जहाँ जहाँ अनुकूल हुन्छ नेपालको 77वटै जिल्लाका प्रमुख सहरहरूमा दीपावली हुनेछ। अन्यथा नेपालको 75वटै सहरमा काठमाडौँभरि आगो जल्नेछ। यो कुरा मैले सम्पूर्ण माननीयहरूलाई सचेत गराउँदै सम्पूर्ण देशका राजनीतिक दलका नेताहरूलाई सचेत गराउन चाहन्छु। मैले अन्तिममा यी समग्र कुराहरू गरिरहँदाखेरि के जोड्न चाहे भन्दाखेरि अहिले बहस जुन हिसाबले चलिरहेका छन्, अहिले जुन व्यक्तिले एमसीसीमा हस्ताक्षर गरेका थिए ती व्यक्ति अहिले आफै गृहमन्त्री छन्, उनले अहिले कानुन मन्त्री छन्। उनले जनतामाथि लादेर भनौँ न जनतालाई सडकमा गोली ठोकेर होस् या प्रहरी दमन गरेर एमसीसी पास गर्छन् भन्नेको जमातको बहस चलिरहेको छ। के लाग्छ हजुरलाई, अब एमसीसी पास हुन्छ होला जस्तो लाग्छ कि या यी दलालहरूले अन्तिम समयसम्म प्रयास गर्छन्, पास गर्नको लागि अन्तिम समयसम्म प्रयास गर्छन्। यहाँ आशंका के छ भने एमसीसी परियोजना अन्तर्गतको बजेटभित्र झन्डै 7 अरब रुपियाँ लेनदेनको काम भएको छ भन्ने आशंका छ। त्यसकारणले यिनीहरूले खाए, यिनीहरूले आफू र आफ्ना परिवारहरूलाई टन्न अगाएका छन्। नेपाली नागरिकको पेट चिर्न पाइन्छ? नेपाली गरिब नागरिकको, नेपाली श्रमजीवी नागरिकको, नेपाली श्रमिकहरूको तपाईँको पेटमा लात हान्ने काम गर्नुभयो भने तपाईँलाई नागरिकहरूले क्षम्य गर्ने छैन। म तपाईँलाई सचेत गराउन चाहन्छु। यो लोकप्रिय मिडिया मार्फत नेपाल मैले यही भने एमसीसीका पक्षधर भने चाहिँ नेपालका दलालहरू र एमसीसी लागू गर्न चाहने अमेरिका सरकारलाई म के आग्रह गर्नु, दलालहरू तपाईँहरू नेपाल छोडेर कुम्लो काम्लो बोकेर तयार हुनुहोस्। अमेरिका तपाईँ हाम्रो छिमेकीहरूलाई बिचक्याउने काम नगर्नुहोस्। तपाईँहरूको अनुदान यदि हो भने यो सम्झौता रद्द गरेर कुनै तपाईँको चाहिँ विगतको प्रोटोकल चाहिँ जसरी नै तपाईँले 400 किलोवाटको प्रसारण लाइन बनाउने, तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सडक बनाउने हो भने सम्पूर्ण नेपाली नागरिकहरू, नागरिक अगुवाहरू, राजनीतिक दलका नेताहरू एकै ठाउँमा बसेर बहस गरौँ र एउटा राष्ट्रिय श्वेत पत्र जारी गरेर तपाईँलाई तपाईँको परियोजना सञ्चालन गर्ने अवधिभरिसम्म हामी कामका निम्ति अवरोध गर्ने छैनौँ, सहजीकरण गर्नेछौँ भनेर एउटा श्वेत पत्र जारी गरौँ र यो एमसीसी लागू गरौँ। अन्यथा तपाईँको चाहिँ यो एमसीसी जुन सम्झौता 77 पृष्ठको छ हुबहु लागू गर्ने कुरामा अमेरिकाले पनि कुचेष्टा नगरोस्। म अमेरिका सरकारलाई नेपालको अमेरिकी दूतावास मार्फत म नेपाल अमेरिकी सरकारलाई पनि आग्रह गर्न चाहन्छु र नेपालका सम्पूर्ण राजनीतिक दलका नेताहरू, माननीय सांसदहरूलाई पनि यो राष्ट्रको अहितमा भएको यो एमसीसी सम्झौता खारेज गर्ने पक्षमा
विशेष त सभामुख अग्निप्रसाद सापकोटालाई यसको पक्षमा दृढतापूर्वक लाग्नका निमित्त, यसलाई आज टेबुल गर्न रोक्नका निमित्त तपाईँ मर्न तयार हुनुहोस्। भोलि नेपाली नागरिकहरू लाखौँ नागरिक मर्न दिनुहोस्, तपाईँ एउटा मर्नको लागि तयार हुनुहोस्। तपाईँलाई मर्नबाट नेपाली नागरिकले आज बचाउनेछ। तपाईँ सदनभित्र आफ्नो अडान कायम गर्नुहोस्, हामी सडकमा बसेर तपाईँलाई सपोर्ट गरिरहेका हुनेछौँ। यही आग्रह गर्दै आज तपाईँको मिडिया मार्फत हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा जिम्मेवार अभियन्ताको हिसाबले विशेष त अहिले नेपालमा सरगर्मीको रूपमा हैन, गर्मागर्मीको रूपमा एउटा बहसको रूपमा चर्चामा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन जो एउटा अमेरिकी संस्थान हो, त्यसले नेपाललाई लगानी गर्ने हैन, एउटा लगानीको विषयमा एउटा सम्झौताको विषयमा जुन एउटा चाहिँ आफ्नो भनाइराख्ने अवसर प्रदान गर्नुभयो। तपाईको लोकप्रिय मिडिया नेपाल परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै समाजको लागि यहाँलाई धन्यवाद दिन्छु।